कथा शान्ति र संस्कारको संवाहक कालिका रेडियोमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीजमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। एमाले महाधिवेशनमा अन्तर्राष्ट्रिय स्तरका 60 पार्टीलाई निमन्त्रणा। सत्तारूढ केही दलहरू काङ्ग्रेसको औँला नसमाती हिँड्न नसक्ने ओलीको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 242 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 1,03,000 भन्दा बढीले कोरोना विरुद्धको खोप लगाए। भारतको आन्ध्र प्रदेशमा बाढीमा परि कम्तीमा 15 जनाको ज्यान गयो। 100 भन्दा बढी बेपत्ता। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा सङ्कटा र हिमालयन शेर्पा बराबरीमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सो पार्टीसँग भाइचारा र मैत्रीपूर्ण सम्बन्ध रहेका अन्तर्राष्ट्रिय स्तरका करिब 60वटा पार्टीलाई निमन्त्रणा गरिएको छ। एमालेको महाधिवेशन यही मक्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय यात्रा गर्ने कुरा त्यति सहज नभएको अवस्थामा महाधिवेशनमा उपस्थित हुने अन्तर्राष्ट्रिय पाहुनाको संख्या तुलनात्मक रूपमा कम हुने आकलन पनि गरिएको छ। सो पार्टीको महाधिवेशनको लागि गठित अतिथि सत्कार कमिटीका संयोजक डाक्टर राजन भट्टराईले उपस्थित नहुने पाहुनाले सफलताको शुभकामना सन्देश पठाएको बताउनु भएको छ। अहिलेसम्म भारतबाट 3वटा पार्टी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी लिबरेसन पार्टीले आउने निश्चित गरेका छन्। फरवर्ड ब्लकले पनि महाधिवेशनमा आउने निश्चित गरेको जनाएको छ। त्यसैगरी बङ्गलादेशको कम्युनिस्ट पार्टी अफ बङ्गलादेशका तर्फबाट आउने निश्चित भएको छ भने रिभोल्युसनरी वर्कर पार्टी र श्रीलङ्काबाट जेभिपी पार्टीका प्रतिनिधि आउने बताइएको छ। एमालेका विदेशका प्रमुख भट्टराईले कम्बोडियाको सत्तासीन पार्टी कम्बोडियन पिपुल्स पार्टीका प्रतिनिधिले आउने निश्चित गरेको र फ्रेन्च कम्युनिस्ट पार्टीले पनि प्रतिनिधि पठाउने भनेको छ। टर्कीको वामपन्थी पार्टीले आउने निश्चित गरेको छ। दक्षिण एसियाका अरू रुलिङ पार्टी र चिनिया कम्युनिस्ट पार्टीले आउन नसक्ने भन्दै शुभकामना सन्देश पठाउने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ केही दलहरू नेपाली काङ्ग्रेसको औँला नसमाती हिँड्न नसक्ने भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले एमालेले भने कसैले बैशाखी नटेक्ने र आगामी निर्वाचनमा विजय हासिल गर्ने दाबी समेत गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले काङ्ग्रेसको औँला समातेर हिँड्न पल्केकाहरूलाई काङ्ग्रेसले कहिलेसम्म औँला दिने हो भन्ने थाहा नभएको बताउनु भएको छ। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औँलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औँलो दिन्छ मलाई थाहा छैन। खैर, अध्यक्ष ओलीले नेकपा एमाले फोहोर बिनाको स्वच्छ भएको दाबी गर्दै पार्टीभित्र एक मनाएकताको साथ अघि बढ्ने दृढता व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्र निर्माणको लागि पनि एमाले कताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको दोहोर्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सिद्ध्याउने उद्देश्यले नेकपा एमालेले चितवनमा महाधिवेशन कार्यक्रम राखेको टिप्पणी गर्नुभएको छ। रौतहटमा शनिबार आयोजित कार्यक्रममा उहाँले आफूलाई सिद्ध्याउने उद्देश्य राखे पनि जनताको अगाडि केही नलाग्ने धारणा राख्नु भएको छ।
अब यहाँबाट म चितवन जाँदैछु। चितवनमा एउटा सानो पार्टीले पनि महाधिवेशन गरेको छ। अहङ्कारले चरम चुलीमा पुगेका खलनायकहरूले पनि महाधिवेशन गर्दैछन्। एमालेलाई लक्षित गर्दै प्रचण्डले भन्नुभएको छ, मैले त भन्ने गरेको छु प्रचण्डलाई माया गरेका छन्, तर उनीहरू माया गर्न गएका त होइनन्, सिद्ध्याउन गएका हुन्। तर जनताको अगाडि कुनै तागतले केही गर्न सक्दैन। प्रचण्डले आउँदो चुनावमा मधेसमा माओवादी केन्द्र पहिलो पार्टी हुने दावी गर्नुभएको छ। उहाँले आफू काठमाडौँ फर्किने बित्तिकै श्रीराम सुगर मिल सञ्चालन गर्ने विषयमा छलफल गर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीलाई कुनै पनि गलत काम नगर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालले मध्यपुर थेमीको बोडेमा गरेको 2 दिने राष्ट्रिय भेलामा अध्यक्ष नेपालले आफ्ना मन्त्रीलाई भ्रष्टाचारबाट मुक्त भएर काम गर्न निर्देशन दिएको र गलत कार्य गरे कारबाही गर्ने जानकारी गराएको बताउनु भएको हो। उहाँले सरकारमा रहेका आफ्ना मन्त्रीले कुनै पनि गलत काम गरेमा कारबाही गरेर फिर्ता बोलाइने बताउँदै शिक्षा र स्वास्थ्यमा ज्यादै मुनाफा हुने गरी निजीकरण गरिएकोले सरकारले त्यसलाई निरुत्साहित गरी नागरिकको सेवामुखी भएर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष नेपालले नेकपा एमालेमा रहने सच्चा कम्युनिस्टलाई ढोकाबन्द गरेपछि बाहिर आउनु परेको बताउनु भएको छ। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको दावी गर्नुभएको छ। पार्टी निकट पत्रकारहरूको सङ्गठन प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकमा भएको राजनीतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व प्रचण्डले आँट र साहसबाट मात्रै सम्भव भएको बताउनु भएको छ। नेता शर्माले अध्यक्ष प्रचण्ड र माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन आएको सच्चाइलाई स्थापित गर्ने काममा लाग्न पनि पार्टी निकट प्रेस सेन्टर नेपालका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। विचार कसले पैदा गर्यो, यो अभियान कसले थालनी गर्यो, यो आँट कसले गर्यो भन्ने कुरा स्वतः स्पष्ट छ। त्यो कुरालाई स्थापित गर्नु, त्यो कुरा जनतासम्म लैजानु आज आवश्यक छ। नेकपा माओवादीले गरेको यो आँट, नेकपा माओवादीको नेतृत्वले गरेको यो आँट, अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको यसको नेतृत्व, यो तथ्य हो। यो कुनै बनावटी कुरा होइन, कसैको प्रशंसाको कुरा होइन। अर्थमन्त्री शर्माले जनतालाई सही सूचना दिने र सरकारले गरेका कामको जानकारी गराउने काममा पनि सञ्चार क्षेत्रमा आबद्ध सङ्घ सङ्गठनहरूले जोड दिनुपर्ने जरुरी रहेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 242 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। PCR एन्टिजन गरी 7136 जनाको नमुना परीक्षण गर्दा 3.39% अर्थात् 242 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 444 जना निको भएका छन्। यो सहित कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,79,989 जना पुगेको छ। आज थप 1 जनासहित कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,495 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,03,209 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 91,09,666 जनाले कम्तीमा 1 मात्रा र 78,76,701 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र ₹20 प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। एमाले महाधिवेशनमा अन्तर्राष्ट्रिय स्तरका 60 पार्टीलाई निमन्त्रणा, सत्तारूढ केही दलहरू काङ्ग्रेसको औँला नसमाती हिँड्न नसक्ने ओलीको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 242 जनामा कोरोना सङ्क्रमण पुष्टि, 24 घण्टामा 1,03,000 भन्दा बढीले कोरोना विरुद्धको खोप लगाए। भारतको आन्ध्र प्रदेशमा बाढीमा परि कम्तीमा 15 जनाको ज्यान गयो, 100 भन्दा बढी बेपत्ता।
र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा सङ्कटा र हिमालयन शेर्पा बराबरीमा। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि। जाने बेला भएकै थिएन, अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। स्वर्गीय द्वारिका नेपाललाई मदन मोहन जोशी स्मृति पुरस्कारले सम्मान गरिएको छ। शनिबार साहित्य सङ्गम चितवनको आयोजनामा नेपाल परिवारलाई मदन मोहन जोशी स्मृति पुरस्कार समर्पण गरिएको हो। स्वर्गीय जोशीको श्रीमती पूर्णिमा जोशी र साहित्य सङ्गम चितवनका अध्यक्ष प्रकाश चापागाईले नेपाल श्रीमती पार्वती नेपाललाई सम्मान पत्र र आर्थिकले सम्मान गर्नुभएको थियो। स्वर्गीय नेपाल साहित्य सङ्गम चितवनका कार्य समिति सदस्य हुनुहुन्थ्यो। कार्यक्रममा साहित्यकार हुमनाथ सापकोटाले स्वर्गीय नेपालको व्यक्तित्वको वर्णन गर्नुभएको थियो। स्वर्गीय नेपाल बहुमुखी व्यक्तित्वको धनी भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभएको छ, प्राध्यापक, साहित्य, पत्रकारिता क्षेत्रमा स्वर्गीय नेपालको ठुलो भूमिका छ। आँखामा राखे पनि नबिजाउने बहुमुखी प्रभावकारी वाचक नेपालले छोटो समयमा सक्रिय जीवन बिताउनुभयो। सापकोटाले उहाँको जस्तो सक्रिय जीवन सबैले बाँच्नुपर्ने बताउनु भएको छ। स्वर्गीय नेपालको परिवारलाई सम्मान गर्न पाउनु खुसीको कुरा भए पनि समयभन्दा अगाडि नै गर्नुपर्दा सम्पूर्ण साहित्य प्रेमीलाई मर्माहित बनाएको बताउनुभयो। स्वर्गीय नेपालका भाइ शालिग्राम नेपालले मदन मोहन जोशी स्मृति पुरस्कारलाई सहयोग र सम्मानको लागि धन्यवाद व्यक्त गर्नुभएको छ। स्वर्गीय नेपालको गएको असोज 31 गते ब्रेन ह्यामरेजका कारण 46 वर्षको उमेरमा निधन भएको थियो। उहाँको एक छोरी र एक छोरा रहेका छन्। स्वर्गीय द्वारिका नेपाल कालिका एफएम तथा कालिका टिभी एचडीका वरिष्ठ समाचार वाचक समेत हुनुहुन्थ्यो। उहाँको असामयिक निधनले हामी कालिका परिवार पनि निशब्द छौँ। चितवनको भरतपुर स्थित बोस्टन इन्टरनेसनल कलेजमा रहेको क्लब बोस्टन सेन्टर फर इन्फर्मेसन एन्ड टेक्नोलोजीले आयोजना गरेको बीआईसी ह्याकाथन प्रतियोगितामा लुम्बिनी आइसिटी कलेज प्रथम भएको छ। बोस्टन कलेजमा 2 दिनसम्म भएको प्रतियोगितामा 12 टिमलाई पराजित गर्दै टिम लुम्बिनी प्रथम भएको हो। त्यस्तै दोस्रो फारवेस कलेजको आविष्कार, तेस्रो न्यू क्यापिटलको मिटुआर्टी भएको छ। बेस्ट कलेजको अवार्ड ब्रिटिस मिस कलेजको ग्लिटकेडले जितेको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय पुरस्कार क्रमशः 20, 15 र 10,000 रुपियाँ साथै रनिङ सिल्ड र प्रमाणपत्र प्राप्त गरेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेशमा 2 दिनदेखिको निरन्तर वर्षाको कारण आएको बाढीमा परि कम्तीमा 15 जनाको ज्यान गएको छ। 100 भन्दा बढी बेपत्ता भएको सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। गएको 2 दिन भएको वर्षाको कारण ठुलो बाढी आएको र धेरै क्षति गरेको खोजी तथा उद्धार कार्यमा खटिएकाले बताएका छन्। बाढीले आन्ध्र प्रदेशका चित्तुर, कडपा, कर्नुल र अनन्तपुर जिल्लामा धेरै असर परेको छ। बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारको लागि सुरक्षाकर्मीसहित उद्धारकर्मीहरू खटिएका छन्। हराएका 100 जनामध्ये सबैजसो जीवित भेटिने सम्भावना कम रहेको पनि उद्धारमा सहभागीहरूले बताएका छन्। बेमौसममा परेको ठुलो वर्षाका कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको आज भएको पहिलो खेलमा सङ्कटा क्लब र हिमालयन शेर्पा क्लबले 1-1 को बराबरी खेलेका छन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिएकोमा दोस्रो हाफमा दुवै टोलीले 1-1 गोल गर्दै अङ्क बाँडेका हुन्। 60 मिनेटमा लक्ष्मण रुचालले गोल गर्दै सङ्कटालाई अग्रता दिलाए पनि हिमालयन शेर्पाका त्रिदेव गुरुङले 64औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। त्यस्तै आज दोस्रो खेलमा
3 स्टार र च्यासल युथ क्लब खेलेका छन्। हिजोदेखि सुरु भएको लिगको उद्घाटन खेलमा सातोबाट युथ क्लब र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेलेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा 14 क्लब सहभागी रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। एमाले महाधिवेशनमा अन्तर्राष्ट्रिय स्तरका 60 पार्टीलाई निमन्त्रणा। सत्तारूढ केही दलहरू काङ्ग्रेसको औँला नसमाती हिँड्न नसक्ने ओलीको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 242 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 1,03,000 भन्दा बढीले कोरोना विरुद्धको खोप लगाए। भारतको आन्ध्र प्रदेशमा बाढीमा परि कम्तीमा 15 जनाको ज्यान गयो। 100 भन्दा बढी बेपत्ता। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको पहिलो खेलमा सङ्कटा र हिमालयन शेर्पा बराबरीमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।